मैले पाएको शिक्षा मैले सोचेको कल्पना अर्कै हो। जनवादी सत्ता स्थापना गर्ने सर्वहारा वर्गको सत्ता स्थापना गर्ने सबै समुदायलाई चाहिँ सबै समुदायलाई आफ्नो पहुँचको चाहिँ नि प्रगति दिलाउने अभिलाष र आशाको साथ त्यो प्रशिक्षणको साथ अगाडि बढेको व्यक्ति आज यहाँ आएर भन्नु पर्यो यही संविधानलाई स्वीकार्नु पर्यो र भन्नु पर्यो तपाईँहरू सबैमा चाहिँ यो संविधान 2080 को शुभकामना भन्नुपर्दा अलिकति के खल्लो खल्लो के नमजा नमजा के नमिठो नमिठो के कस्तो कस्तो लागेको छ मलाई त शङ्ख लागेको छ। यो संविधान सभाको निर्वाचन कतै नाटक मात्रै थिएन कतै कन्सल्टेन्सी हायर गरेर विज्ञको नाममा चाहिँ बियर हुसी खाएर दुनियाँ एकदम बन्द कोठाभित्र यो संविधान त बनेन त्रुटि त्यहाँ देखा पऱ्यो नि अहिले उपस्थितिले त्यही देखाउँछ मान्छेमा उत्साह छैन उमङ्ग छैन। यसले के देखाउँछ भने यो कतै गलत ट्र्याक थिएन गलत कुरा ल्याइएको थिएन कतै कसैको लागि कुनै स्वार्थको लागि कुनै अमुक चाहिँ नि देशको लागि कुनै अमुक व्यक्तिको लागि यो संविधान सभाको निर्वाचन भएको नेपालमा संविधान आएको थिएन शङ्ख गर्ने ठाउँ मलाई चाहिँ रह्यो। मैले भने यही संविधान अन्तर्गत कार्यपालिका सदस्य भएको छु तपाईँलाई जवाब दिने ठाउँमा उभिएको छु उभिएको छ तर पनि मसँग आज जवाब छैन। प्रत्येक वडा अध्यक्षको भाइलाई हेरौँ प्रत्येक वडा अध्यक्षको छोरछोरीलाई हेरौँ अहिले छातीमा हात राखेर सोधौँ तपाईँको भाइ कहाँ छ तपाईँको बहिनी कहाँ छ तपाईँको छोरछोरी कहाँ छन् भन्छ अस्ट्रेलिया छ अमेरिका छ राम्रै दुबईमा कम्पनी छ त्यता पनि छ जापान अध्ययनमा गएको छ अनि हामी यहाँ एकापट्टि त्यसलाई छोपेर त्यो सत्यलाई छोपेर के भन्दैछौँ समृद्ध पार्छौँ अरू युवा जानु पर्दैन यही हो सत्य कुरा बोल्न सिकौँ सत्यको पछाडि लागौँ त्यो भएपछि मुख लगाएर भन्न नि पर्दैन यहाँ कार्यक्रम हुन्छ त्यहाँ होटेलमा जान्छौँ छोराले यसो भन्न फोन गरेको थियो गाडी किनिसकेको छ अरे विदेशमा ए हेर्नु सत्य त्यो कारणले गर्दाखेरिमा उत्साह नभएको अघि रवि सरले कुरो उठाउनु भयो उत्साह छैन सहभागिता छैन वडा अध्यक्षले पनि त्यही लागेको छ तर आज यहाँ बोल्न दिउँ उहाँले भन्नुहुन्न म त चकाचक पार्छु नि चकाचक पार्न आएको त्यो होइन चकाचक चाहिँ केही मात्रामा पारेको नि हो क्याम्पस सभाको सदस्य धेरैचोटि भए एक मात्र क्याम्पस छ यो थाङ्ग्रे गाउँपालिकामा सिम्ले बोकमै क्याम्पस त्यहाँ अहिले चाहिँ नि भौमिका रूपैजी अध्यक्ष हुनुहुन्छ सञ्चालक समितिको त्यहाँ गर्नु गरिरहेको छ भवन बनिरहेको छ विद्यालय छैन सबैभन्दा अग्लो डाँडामा सबभन्दा ठुलो चाहिँ भवन देख्यो बिल्डिङ देख्यो भने त्यो विद्यालय भएको छ त्यहाँ विद्यार्थी छैन हामीले आफैले गरेको क्रियाकलाप आफैले बनाएको कानुन आफैले चाहिँ बनाएको कुरामा विश्वास छैन। दुईजना बुढोबुढी मास्टर छन् आज माटर साहबहरू आन्दोलन जानुभएको छ मेरो एक बजार छ अझ के अरे प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो गएर जवाब मेरो जस्तै पारा छ उहाँ पनि मैले भने जस्तै हो थाहै छैन कहाँबाट आयो भन्नुहुन्छ कन्सल्ट हायर गर्ने टोटो कमिसन फेल हुने लेख्न दिने दुनियाँ गर्ने ड्राफ्ट गर्ने यही होइन नेपालको अहिलेको यथार्थ वस्तुस्थिति भनेको गएर जिम्मेवार चाहिँ जवाब दिने एउटा चाहिँ सर्वोच्च निकाय प्रधानमन्त्री जस्तो चिजले गएर जिम्मेवार चाहिँ गएर जिम्मेवार जवाब दिनुपर्ने अवस्था नेपालको दुर्दशा होइन यो सत्य कुरो हामीले बोल्न सिक्नुपर्छ सत्य यथार्थ कुरो जन्माउनुपर्छ सत्य यथार्थ मात्रै चाहिँ मान्छेलाई उत्साह र उमङ्ग आउँछ जोस आउँछ जाँगर आउँछ त्यो कारणले गर्दाखेरिमा श्रीमान श्रीमती टिचर छन् सेवा सुविधा राम्रै चाहिएको छ आज पनि सेवा सुविधा कुरोको लागि आन्दोलन छ दुःख मनाउ नगर भन्दा रियल कुरो गर्दा कहीँ दमन हुन्छ कहीँ भनाइ सहनुपर्छ भने सधैँ आएको छु आज 40 वर्षको वरिपरि पुग्दा सधैँ नै भनाइ सहेर सधैँ नै विद्रोहीको पक्षमा रहने वातावरण बनेको छ मेरो जिन्दगीमा त्यो कारणले गर्दा श्रीमान श्रीमती बाइकमा सट बिचा छोरा हालेर बढीमा पठाउने अनि श्रीमान श्रीमती पढाउन जाने डाँडामा यो अवस्था होइन यही अवस्था होइन यही हो विकास हामीले चाहेको यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यही थियो मेरो रगत बोकेँ म घाइदियो त एकजना फापरबारे झुर्चै यहीँ मकनपुरमा चाहिँ रगत बोकेर बिहान 4 बजे रगत बोकेर बेलुकासम्म चाहिँ उपचार नपाएर ढल्दै हिँडेको केटो एकजना म हुँ आज यसकै लागि थियो आज यही देख्नको लागि थियो आज सबै कुरो नाजवाब सबै कुरो हुनु परेको छ तर आशा जगाउने कुरो गर्नुपर्छ के गर्ने भन्छ आशा जगाउनै तपाईँले निर्वाचित गराएर पठाउनु भएको हो केही ठाक्रे गाउँपालिकाले देशको कुरा नगरौँ अघि नै सरले भन्नुभयो कृष्णपन्त सरले भन्नुभयो केही शिक्षामा राम्रो कुरो पनि भएको छ माध्यमिक तहको शिक्षा नि शुल्कमा लगेको छ त्यो कारणले गर्दा स्वास्थ्यमा भएको छ मानसिक चाहिँ गर्नुभएको छ के अरे यो फेयर त योभन्दा अगाडि पनि निर्वाचित हुनुभएको अनुभवी अध्यक्ष यहाँ हुनुहुन्छ उहाँले नि भन्नु होला मेरो फेरि यस्तै यहाँ बताउनु भन्दा तैपनि के हो त भन्दा टोल भेला अघि एकजना मित्रले उठाउनु भएको थियो यो चाहिँ के अरे जुन टोल टोलमा चाहिँ नि एउटा ऊ हुन्छ त्यो निकाय त्यस्तो चाहिँ भएको छैन वडा चाहिँ ज्यू
युवाले वडामा टोल भेला गरेर विकास